नमस्कार, म राधिका तामाङ। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। स्थानीय तह निर्वाचनमा 77 वटै जिल्लाका मतदान केन्द्रहरूको अनुगमन गर्ने मानवाधिकार आयोगको भनाई। मानवाधिकार मैत्री निर्वाचन बनाउन आग्रह। अत्याधिक आयात बढ्नुमा सरकारी नीति दोषी रहेको उद्योग वाणिज्य महासंघको आरोप। अर्थतन्त्रलाई श्रीलङ्कासँग तुलना गर्दा देशको छवि बिग्रेको जिकिर। काभ्रेको रोसी गाउँपालिका स्थित बडु बेसीमा फोर्स र टाटा सुमो ठोकिँदा 5 जनाको मृत्यु, घाइते 18 जनाको धुलीखेल अस्पतालमा उपचार। रुसद्वारा पूर्वी युक्रेनमा सैन्य आक्रमण, कम्तीमा 21 सर्वसाधारणको मृत्यु, 27 जना घाइते। र जिम्बाब्वे ए विरुद्धको तेस्रो तथा अन्तिम T20मा नेपालको सहजित, जिम्बाब्वे 8 विकेटले पराजित। अब पूरा समाचार। राष्ट्रिय मानव अधिकार आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 77 वटै जिल्लाका मतदान केन्द्रहरूको स्थलगत अनुगमन गर्ने भएको छ। बुधबार आयोगले पत्रकार भेटघाट कार्यक्रमको आयोजना गर्दै आसन्न वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 77 वटै जिल्लाका मतदान केन्द्रहरूमा स्थलगत अनुगमन गर्ने बताएको हो। आयोगका अध्यक्ष बहादुर मगरले स्थानीय तहको निर्वाचन अवधिमा आयोगले 47 वटा अनुगमन टोली परिचालन गरी स्थलगत अनुगमन गर्ने बताउनुभयो। स्थानीय तह निर्वाचनको निर्वाचन पूर्व, निर्वाचन अघि र निर्वाचन पश्चात समेत गरी 3 चरणमा अनुगमन गर्नेछ। आयोगले गत वैशाख 11 र 12 गते उम्मेदवारी मनोनयनको क्रममा 30 वटा जिल्लामा पुगेर अनुगमन गरिसकेको छ। आयोगका माननीय अध्यक्ष तथा सदस्यहरूको नेतृत्वमा आयोगका 7 वटा प्रदेशहरूमा उच्च स्तरीय अनुगमन टोलीद्वारा निर्वाचन पूर्वको अनुगमन हुनेछ। आयोगले ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय, किरियापुत्री, गर्भवती आदिको सहज पहुँच भए नभएको मतदान केन्द्रको सुरक्षा प्रबन्ध, सुरक्षाकर्मी परिचालन तथा व्यवस्थापन, मतदाता शिक्षा, निर्वाचन प्रचारमा बालबालिकाको प्रयोग, आचार संहिताको पालना लगायतको विषयमा अनुगमन गर्नेछ। त्यसैगरी निर्वाचन प्रचार प्रसारको क्रममा हुन सक्ने हिंसात्मक गतिविधि पर्यवेक्षण गर्ने संस्थाहरूको कार्य, निर्वाचनको निष्पक्षता, मतदानको गोपनीयता लगायतका विविध विषयको अनुसन्धान हुने आयोगका अध्यक्ष मगरले बताउनुभयो। बालिकालाई जुलुसमा लैजानु, सीमान्तकृत वर्गलाई लक्षित गरी मतदाता शिक्षाको प्रचार प्रसार नगर्नु र दलका नेताहरूले एकअर्काप्रति घृणायुक्त अभिव्यक्तिहरू दिनु जस्ता कमी कमजोरी देखिए। आयोगले निर्वाचनलाई मानव अधिकार मैत्री बनाउन राजनीतिक दलहरूलाई आग्रह गरेको छ। अध्यक्ष मगरले निर्वाचनमा हुन सक्ने राज्य शक्तिको दुरुपयोग, पैसाको अत्याधिक प्रयोग तथा बाहुबलको प्रयोगबाट निर्वाचन प्रभावित हुन सक्ने भन्दै त्यसतर्फ सरकारवाला सबै सतर्क रहनुपर्ने बताउनुभयो। स्थानीय तहको निर्वाचन नजिकैसँगै सबै पार्टीहरू चुनावी प्रचार प्रसारमा होमिएका छन्। प्रचार प्रसारमा लागि परेका सबै पार्टीहरू नागरिकको मन जित्न भने सकेका छैनन्। चुनाव अघि सबै गर्छु भन्ने र चुनावपछि केही नगर्ने प्रवृत्तिले सर्वसाधारणको राजनीतिक दलप्रतिको नकारात्मक धारणा बढ्दै गएको छ। वैशाख 30 गते निर्वाचनको मिति तोकिएसँगै राजनीतिक दल, जनप्रतिनिधि, उम्मेद्वार र कार्यकर्ता भोट माग्न व्यस्त छन्। भेला, घर दैलो कार्यक्रम र प्रचार प्रसारमा व्यस्त दलका कार्यकर्ता र उम्मेद्वारहरूले चुनाव अघि एउटा र चुनावपछि अर्को कुरा गर्ने गरेकाले कुनै पार्टीप्रति विश्वास नरहेको जनताले गुनासो गरेका छन्। जति नै प्रचार प्रसार गरे पनि जनताको विश्वास पूर्ण रूपले जित्न भने सकेका छैनन्। जनताको विचार सरसर्ती केलाउँदा कुनै पनि पार्टीप्रति जनता सन्तुष्ट देखिँदैनन्। चुनाव अघि भोट माग्न हिँडेका सबैले चुनावपछि जनता दुःखमा पर्दा फर्केर नहेरेको आम नागरिकको भनाइ छ। विगतका वर्षमा भोगेको दुःख र पीडामा कुनै पनि राजनीतिक दलहरूले नहेरेको हुँदा राजनीतिक दल जनताको सेवा गर्न नभएर आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्न लागि परेको सर्वसाधारणहरूको भनाइ छ। आएर भोलिपर्सि यस्तो काम पर्यो गरिदिनु भने पनि चिनेको छैन तपाईँ कुन जिल्लाको कुन वडाको कहाँको भन्छन्, हो कि होइन भन्नु न। हो
अहिले त नमस्ते गर्छन् ढोका ढोकामा आएर। तपाईँहरूले गरे पनि होइन हामीलाई जेसुकै होस् होइन गरिब भने हामी गरिब हो कि अबसँग 1 रुपियाँ खानु छैन भने अबलाई 1 छा खानलाई त धौ भइरहेछ यो ठाउँमा। अनि कसरी चाहिँ हामीले चाहिँ के गर्ने? विगतका चुनावमा जनताले नै चयन गरेर पठाएका जनप्रतिनिधिहरूले पनि जनताप्रति कुनै चासो नदेखाएकाले अबको नेतृत्व पार्टी भन्दा पनि व्यक्ति हेरेर मत दिनुपर्ने युवा पुस्ताको विचार छ। नेतृत्व पार्टी भयो भने मान्छेको पार्टीमा त्यो खर्च उठाउनलाई भयो नि त्यही टाइपको भइहाल्छ होइन इलेक्सनमा। त्यही भएर स्वतन्त्रले जिते। अब अलि केही डेभलप त होला, यहाँको अलि केही व्यवस्था त होला, नत्र त व्यवस्थापन होला केही भन्ने एक्सपेक्टेसन छ आफ्नो। नेतृत्व दिनु पर्दाखेरि यो पालि राम्रोलाई दिने, जस्तै जानेको मान्छे उसको उद्देश्य के छ, मान्छेलाई कसरी आफूतिर आकर्षित गरिरहेछ र पछि गर्छ कि गर्दैन त्यो सोचेर दिने। मुलुक निर्वाचनमय बनिसकेको छ। देश विकासको लागि अब आम जनता आफै अघि बढिसकेका छन्। राजनीतिक दलहरूप्रति आम जनताको वितृष्णा हटाउन दलहरूले नै चुनाव अघि गरेका बाचा र प्रतिबद्धता पूरा गर्ने परिपाटी बसाले दलहरूप्रति सर्वसाधारणको आश जगाउँथ्यो कि? क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता तिवारी, काठमाडौँ। मुलुक स्थानीय तह निर्वाचनको मुखैमा छ। स्थानीय तहको निर्वाचन नजिकिएसँगै हरेक पार्टी, हरेक दल र प्रत्येक उम्मेद्वार प्रचार प्रसारमा व्यस्त हुन थालेका छन् र प्रचार प्रसारलाई तीव्रताका साथ अघि बढाइरहेका छन्। स्थानीय तहको निर्वाचन नजिकिएसँगै सबै उम्मेद्वार प्रचार प्रसारमा व्यस्त देखिन थालेका छन्। आफ्नो लागि भोट माग्न र आफ्नो दलको लागि भोट माग्न पार्टीका कार्यकर्ताहरू व्यस्त देखिन थालेका छन्। चुनाव नजिकिएसँगै उम्मेद्वारहरू घर दैलो कार्यक्रममा जुट्न थालेका छन्। बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म घर दैलो कार्यक्रममा सामेल हुन सकिने निर्वाचन आयोगले जनाएको छ। सामाजिक सञ्जाल, घर दैलो कार्यक्रमदेखि लिएर सभा जुलुसमा समेत सक्रिय बनेका जनप्रतिनिधिहरू जनताका लागि केही गर्ने भन्दा पनि व्यक्तिगत स्वार्थका कारण होमिएका धेरै छन्। पछिल्लो समयलाई हेर्ने हो भने भोट माग्न गएका जनप्रतिनिधिहरूलाई स्थानीय बासिन्दाले विभिन्न प्रश्न सोध्न थालेका छन्। यसले जनताहरू जागरुक हुन थालेका छन् भन्ने पनि स्पष्ट पार्छ। कति प्रतिनिधिले जनताको उत्तर नै दिन सकेका छैनन् भने कतिले झुटो आश्वासन बाँडिरहेका। कोरोना कालमा अक्सिजनको कमीले र लकडाउनको कारणले गर्दा आफन्त गुमाएका स्थानीयहरू अझ बढी आक्रोशित बनेका छन्। बाठा भएका जनताले हरेक प्रश्नको उत्तर खोजेर आफ्नो बहादुरीपन देखाएका छन् भन्दा पनि फरक नपर्ला। कति ठाउँमा स्थानीयहरूले जनप्रतिनिधिलाई लखेटेको समेत सुनिएको छ भने कोही जनप्रतिनिधिहरू अघिल्लो चुनावमा राम्रो काम गरेका कारण पुनः एकपटक स्थानीयकै अनुरोधमा आफ्नो उम्मेदवारी दर्ता गराएका छन् र घर दैलो कार्यक्रममा व्यस्त देखिएका छन्। हाम्रो समाजमा बौद्धिक मानिसहरू धेरै हुनुहुन्छ। हाम्रो अब जस्तै शिक्षाविद, शैक्षिकविद, स्वास्थ्य, विभिन्न सङ्घ संस्था, युवाहरू हुनुहुन्छ। बजेट विनियोजन गर्ने टाइममा नै उहाँहरूलाई कहाँ चाहिँ के गर्दा ठिक हुन्छ होइन त्यो अनुसारको चाहिँ प्लान बनाएर चाहिँ काम गर्ने चाहिँ मेरो योजना छ। हेरौँ अब जनताले कतिसम्म साथ दिनुहुन्छ होइन। पुरुषको तुलनामा महिलाहरूले एकदम थोरै अवसर पाउने गर्छन्। अवसर पाएकाहरू सबैले पनि राम्रो काम गर्छन् भन्ने छैन। ओडाको सदस्य पदमा रहँदा महिलाहरूलाई विशेष प्राथमिकतामा राखेर काम गरेको भन्दै अब पुरेवासीहरूका लागि काम गर्ने चाहना रहेको बताउँदै घर दैलोमा पुगेर सबैको आशीर्वाद लिन व्यस्त रहेको सङ्गीता उप्रेतीले बताउनुभयो। म धेरै खुसी छु, एकदम उत्साहित पनि छु। अर्को कुरा के भने हामी महिलाहरूलाई प्रमुखको दर्जा कहिले पनि दिँदैन। जुन संविधानमा हामीले पाएको अधिकार छ एउटा उपप्रमुख, वार्ड सदस्य, दलित सदस्य भनेर त्यो मात्रै दिने गरिन्थ्यो। तर यसपालि हाम्रो नेकपा माओवादी केन्द्रबाट हाम्रो एजेन्डा हो यो महिलालाई अगाडि सार्नुपर्छ। महिला पनि हाम्रो राजनीतिकमा चाहिँ उत्तिकै हिस्सा हो भन्ने हिसाबले जुन अगाडि सार्नु भयो हाम्रो विचार थियो त्यही अनुसार हामीले प्रमाणित गर्ने बेला भएको छ भनेर वार्ड अध्यक्षको भूमिका दिनुभएको छ। त्यसमा पार्टीलाई पनि एकदम धन्यवाद पनि दिन चाहन्छु। र नेपालका सबै ठाउँ आफैमा सुन्दर छन्। आफैमा सुन्दर भएका ठाउँहरूलाई अझ धेरै सुन्दर बनाउन नगरका प्रमुख, उपप्रमुख वा ओडा अध्यक्षको अझ दोब्बर भूमिका रहन्छ। चुनाव अघि सभा, जुलुस, सम्मेलन र घर दैलो कार्यक्रममा तीव्रताका साथ लागि परेका जनप्रतिनिधिहरूले चुनाव पश्चात पनि जनताको र स्थानीयहरूको दुःख र गुनासो पनि सुनिदिए केही परिवर्तन हुन्थ्यो कि? क्यामेरामा जेपी श्रेष्ठका साथ यशोदा चौलागाई, काठमाडौँ।
सर्वोच्च अदालतमा परेको नेपाल प्रहरीको प्रहरी महानिरीक्षक आइजिपी नियुक्ति प्रकरणको मुद्दा हेर्दैमा राखिएको छ। बुधबार न्यायाधीश सुषमालता माथेमाको इजलासमा बहस नसकिएपछि मुद्दा हेर्दैमा राखिएको हो। सरकारले गत आइतबार धीरज प्रताप सिंहलाई प्रहरीको 29औं प्रहरी महानिरीक्षक नियुक्त गरेको थियो। वरियता मिचेर आइजिपी नियुक्त गरिएको भन्दै असन्तुष्ट रहनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलले त्यसको भोलिपल्ट सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सरकारले वरियताको पहिलो नम्बरमा रहनुभएका पोखरेललाई पन्छ्याएर तेस्रो वरियतामा रहनुभएका सिंहलाई महानिरीक्षक बनाएको थियो। सरकारले आइजिपी नियुक्त गरेको धीरज प्रताप सिंह आफूभन्दा जुनियर भएको जिकिर गर्दै पोखरेलले सरकारको निर्णय खारेज गर्न परमादेशको माग गरेर रिट दायर गर्नुभएको थियो। मुद्दा हेर्दैमा राखिएकाले बिहिबार पनि यसमा बहस हुने सर्वोच्च अदालतले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीले नेत्र विक्रमचन्द विप्लवलाई महासचिवबाट हटाएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको नामले चिनिने सो पार्टीबाट विप्लवलाई महासचिव पदबाट हटाएको हो। चितवनमा जारी राष्ट्रिय भेलाले पार्टीको पछिल्लो केन्द्रीय कमिटीको बैठकले गरेको स्थानीय तह निर्वाचनमा नजाने निर्णय उल्लङ्घन गर्दै महासचिवकै निर्देशनमा पार्टीका नेता कार्यकर्ता चुनावमा सहभागी भएकाले महासचिवलाई पार्टीबाट हटाउनु परेको नेता गुणराज लोहनीले बताउनुभयो। नेकपाले धर्मेन्द्र वास्तोलालाई पार्टीको संयोजक बनाएको पनि उहाँले बताउनुभयो। बैठकले जे निर्णय गरेको थियो मूल रूपमा हामी सबैलाई थाहा छ कि पार्टी चुनावमा नजाने। अब तत्कालिक केन्द्रीय समितिको बहुमतले जे निर्णय गरेको थियो त्यसको विरुद्ध गरेको कारणले गर्दाखेरि महासचिवलाई हटाएको र धर्मेन्द्र वास्तवलाई नेपाल कम्युनिस्ट पार्टीको संयोजक नियुक्त गरेको छ। नेकपाको सचिवालय सदस्यको जिम्मेवारीमा रहेका नेताद्वय धर्मेन्द्र वास्तोला र हेमन्त प्रकाश ओलीलाई विप्लवले केही समय अघि पार्टी जिम्मेवारीबाट मुक्त गरेको विज्ञप्ति जारी गर्नुभएको थियो। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले चालु वर्षको मौद्रिक नीति मार्फत निजी क्षेत्रमा जाने 19% को कर्जा लक्ष्य पूरा नहुने बताउनु भएको छ। बुधबार नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको पहिलो राष्ट्रिय सम्मेलनमा गभर्नर अधिकारीले आर्थिक वर्षको सुरुवातमा कर्जा विस्तार 32% सम्म पुगेको र बैंकिङ प्रणालीमा तरलता अभावका कारण कर्जा विस्तार हुन नसकेको कारण निजी क्षेत्रमा जाने 19% को कर्जा लक्ष्य पूरा नहुने बताउनु भएको हो। उहाँले 19% को कर्जा विस्तारको लक्ष्य पूरा गर्न थप 2 खर्ब ऋण बैंकहरूले विस्तार हुनुपर्ने बताउनुभयो। गभर्नर अधिकारीले बजारमा तरलता सहज बनाउनुको लागि राष्ट्र बैंकले अहिलेसम्म एसएलएफ र अरू इन्स्ट्रुमेन्ट प्रयोग गरेर झण्डै 66 खर्ब प्रवाह गरेको बताउनुभयो। अहिले अर्थतन्त्रमा देखिएको चुनौती अत्यधिक आयात, उच्च कर्जा विस्तार र बजारमा तरलतामा परेको चापको कारण देखिएको उहाँको भनाइ छ। नै 66 खर्ब चाहिँ एसएलएफ र अरू इन्स्ट्रुमेन्टहरू प्रयोग गरिसक्यो आजको दिनसम्म। आउटस्ट्यान्डिङ हेर्ने हो भने पनि रेगुलरली 2-4 महिना भयो 2 खर्ब रेगुलर आउटस्ट्यान्डिङ रहन्छ। अब यो भइराख्दा पनि हामीले त्यति अन्यथा मान्नुपर्ने अवस्था किन छैन भने यसै कारणबाट हामीले पैसा प्रिन्ट गरेरै बजारमा पठाइरहेका हौँ कि भन्नुपर्ने अवस्था पनि छैन। त्यस्तै गभर्नर अधिकारीले बैंकिङ प्रणालीमा तरलता अभावको कारण ब्याज दरमा असर परेको बताउनुभयो। उहाँले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा समेत 2% रेट बढाएको बताउनुभयो। उहाँले सरकारले आयातमा रोक लगाएको नीति सधैँको लागि नभएर छोटो समयको लागि भएको बताउनुभयो। अहिलेको अवस्थालाई हेर्दा कर्जाको ब्याज दर वृद्धि हुने देखिएको उल्लेख गर्नुभयो। उहाँले अहिले नै मुलुकको अर्थतन्त्र आत्तिहाल्नुपर्ने अवस्थामा नरहेको बताउनुभयो। वस्तुहरूमा नियन्त्रण नै गर्ने गरी निर्णय गरिएको छ, तर ती मेजरहरू सधैँलाई हुँदैनन्। हामीले पोलिसीगत हिसाबले लिँदाखेरि त्यो रेटलाई हेर्नै पर्ने हुन्छ र मार्केटमा रेट केही बढ्न सक्छ। त्यसलाई सबै समुदाय तयार रहनै पर्छ, किनकि समग्र अर्थतन्त्र रह्यो भने मात्रै त्यहाँभित्र हामी रहने हो। त्यहाँभित्र व्यापारीले व्यापार गर्न पाउने हो, उद्योगीले उद्योग गर्न पाउने हो, यहाँहरूले अडिट गर्न पाउने हो।
औपचारिक क्षेत्रबाट ल्याउने प्रयास गर्दा गर्दै पनि नसकिएको बताउनुभयो। रेमिटेन्स भित्र्याउन नेपालले जति नै योजना बनाए पनि काम नगर्ने गभर्नर अधिकारीले बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले पछिल्लो समय अत्याधिक रूपमा आयात बढ्नुमा निजी क्षेत्र नभएर सरकारी नीति दोषी रहेको आरोप लगाउनु भएको छ। अध्यक्ष गोल्छाले नेपालको वर्तमान अर्थतन्त्रलाई श्रीलङ्कासँग तुलना गर्नाले नेपालको छवि बिग्रिएको समेत बताउनु भएको छ। बुधबार नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले आयात बढ्नुमा निजी क्षेत्र नभएर सरकारी नीति दोषी रहेको बताउनु भएको हो। उहाँले सरकार विगतदेखि राजस्वमुखी भएकाले राज्य राजस्वमुखी भएर हिडुन्जेलसम्म आर्थिक अवस्थामा निरन्तर दबाव परिरहने बताउनुभयो। गोल्छाले निजी क्षेत्रले नेपालको अर्थतन्त्रलाई श्रीलङ्कासँग कहिले तुलना नगरेको बताउनुभयो। उहाँले मुलुकको अहिलेको आर्थिक अवस्थालाई श्रीलङ्कासँग तुलना गर्नु नै गलत भएको बताउनुभयो। अध्यक्ष गोल्छाले नेपालको वर्तमान अर्थतन्त्रलाई श्रीलङ्कासँग तुलना गर्नाले नेपालको छवि बिग्रिएको बताउनुभयो। यो अहिले चाहिँ सबैले श्रीलङ्का वर्ड फर गरेका छन्। प्राइभेट सेक्टरको नरेटिभ कहिले पनि श्रीलङ्कासँग कम्पेयर गर्ने थिएन। हामीले अहिलेको क्राइसिस इट इज नट अ क्राइसिस जसमा हामी एकदमै निजक रियाक्सन गर्नुपर्ने कुनै कारण छैन। हामी गभर्मेन्टसँग बसेर सहकार्य गर्न चाहन्छौँ। अफकोर्स देयर आर लट अफ नेगेटिभ्स, त्यसलाई चाहिँ प्राइभेट सेक्टरसँगै मिलेर, बिकज हामी सबैभन्दा ठुलो स्टेक होल्डर हो इकोनोमीको। त्यस्तै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थशास्त्री स्वर्णिम वाग्लेले नेपालमा पनि अर्थतन्त्र बिगार्ने शासकीय स्वरूप देखिन थालेको बताउनु भएको छ। वाग्लेले श्रीलङ्कामा जथाभावी रूपमा कर चलाउँदा समस्या भएको बताउँदै कर नीति चलाउँदा सजग हुनुपर्ने बताउनुभयो। श्रीलङ्काकै प्रसङ्गमा चाहिँ मैले भन्ने गरेको छु, पेपरमै पनि लेखेको छु, यो तिर्न नसक्ने ऋण र हामीले पूर्ण नसक्ने शोधनान्तर घाटाको समस्या जुन श्रीलङ्काको समस्या हो त्यो हामी कहाँ छैन, होइन। सिम्पल नम्बर्सहरूबाट मात्रै भनौँ। अब हामी कहाँ अहिले अस्ति भर्खर 2 दिन अगाडि आयो जिडिपी 48 खर्ब नेपाली रुपियाँ। अब डलरमा भन्दाखेरि 40 अर्ब डलर जतिको हाम्रो जिडिपी, 3 करोड जति चाहन्छौँ हाम्रो पपुलेसन भने प्रति व्यक्ति आय हाम्रो चाहिँ 1100, 1200, 1300 को हाराहारीमा छौँ। कार्यक्रममा नेपाल बैंकर्स सङ्घका उपाध्यक्ष सुनिल केसीले पोहोरबाटै चालु आर्थिक वर्षको अन्त्यसम्ममा राष्ट्र बैङ्कको 19% कर्जा विस्तार गर्ने लक्ष्य पनि पूरा हुन नसक्ने बताउनुभयो। केसीले पछिल्लो समय सरकारले आयातलाई नियन्त्रण गरे पनि तरलता सुधार नहुने अवस्था रहेको बताउनुभयो। र त्यो चाहिँ अब गएर लास्ट इयर नेपाल राष्ट्र बैङ्कले राखेको टार्गेट 19% को चाहिँ मोनेटरी पोलिसी टार्गेटसम्म पुग्न पनि गाह्रो अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यहाँले भनिहाल्नुभयो त्यो जुन नेपाल सरकारको राष्ट्र बैङ्कको खातामा भएको पैसा यो फिस्कल इयर सुरु गर्दाखेरि 200 अरब जति थियो, आज 335 भन्दाखेरि त्यहाँ पनि 135 अरब चाहिँ बढेर गइसकेको अवस्थाले छ। त्यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णुकुमार अग्रवालले मुलुकमा देखिएको अर्थतन्त्रको अहिलेको अवस्था नयाँ नभएको बताउनुभयो। अहिलेको अर्थतन्त्रको समस्या समाधानको लागि प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउनु पर्ने अध्यक्ष अग्रवालको धारणा छ। हामीहरूले स्पेसली फ्युल प्राइसमा र स्टिलको प्राइसमा देखिराखेको छु त्यसको पनि इम्प्याक्टले होला। तर आज जुन स्थितिमा हामीहरूले पुगेको छौँ त्यो एउटा नयाँ स्थिति होइन मलाई जस्तो लाग्छ। यो जुन पनि एउटा डेभलपिङ नेसनको लागि एउटा मलाई लाग्छ कि एउटा नर्मल ही कुरा छ। नर्मल कुरा के छ कि उनीहरूलाई यस्तो स्थितिबाट एकपल्ट यस्तो स्थितिबाट गुज्रिनु नै पर्छ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले ल्याउने नीति दरिलो नभएको बताउनुभयो। उहाँले सरकार परिवर्तन हुने बित्तिकै नीति परिवर्तन हुने गरेकोले आर्थिक नीति स्थिर हुनुपर्ने बताउनुभयो। विगतमा हामी चामलै निर्यात गर्थ्यौँ, अब खानेकुरामा हामी झन्डै 300 अरबभन्दा माथि खाद्यान्नहरू आयात गरिरहेका छौँ। त्यस्तै चाहिँ अब पेट्रोलियम प्रडक्ट हाराहारी दैनिक 1 अर्ब जस्तो आयात हुँदो रहेछ भनेदेखि सर्वप्रथम हामीले यो 2 क्षेत्रमा म्यानेज गर्नुपर्छ र अन्यथा भविष्यमा हाम्रो मुलुकले चाहिँ ठुलो चुनौती भोग्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँले सरकारले आयात रोक्दा पनि सोच पुर्याएर मात्रै निर्णय गर्न सरकारलाई सुझाव दिनुभयो। विश्व बैंकले नेपाललाई थप 15 करोड अमेरिकी डलर दिने भएको छ। नेपालको वित्तीय क्षेत्रको स्थायित्व सुदृढ गर्न, वित्तीय समाधानको विविधीकरण गर्न र नेपालमा वित्तीय सेवामा पहुँच बढाउनका लागि विश्व बैंकले सो रकम ऋण सहायता
नेपालमा उपलब्ध गराउने सम्झौता गरिएको हो। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा एक कार्यक्रमका बीच अर्थ सचिव मधुकुमार मरासिनी र विश्व बैंकका तर्फबाट मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्भोसले सम्झौतामा हस्ताक्षर गर्नुभयो। कोभिड महामारी, जलवायु परिवर्तनका जोखिमहरूको सम्बोधन गर्नुका साथै डिजिटल भुक्तानी र वित्तीय समावेशीकरणको आयोजनाहरूलाई सम्पन्न गराउन सो ऋण सहायताले सहयोग पुर्याउने अर्थ सचिव मरासिनीले बताउनुभयो। Helps to strengthen financial sector stability, diversify financial solutions, and increase access to financial services in support of Nepal's commitment towards green, resilient, and inclusive development. I'd like to extend my appreciation to the team, both from the bank side and government side, who worked tirelessly to make this happen. सम्झौता पत्रमा कोभिड-19 महामारीको परिप्रेक्ष्यमा वित्तीय स्थायित्वका जोखिमहरूलाई सम्बोधन गर्न बैंकिङ क्षेत्रहरूको स्थिति पर्यवेक्षणलाई यो सहायताले सघाउने उल्लेख गरिएको छ। यसैगरी यसले पुँजी बिमा, प्रकोप जोखिम वित्तीय बजारहरू खोल्न र नवीनतम वित्तीय सेवाहरूलाई प्रवर्धन गर्न पनि मद्दत गर्ने अर्थ सचिव मरासिनीले जानकारी दिनुभयो। निजी क्षेत्रको नेतृत्वमा हुन सक्ने वृद्धिलाई सहयोग पुर्याउने गरी वित्तीय क्षेत्रको कार्यशैली सुधार गर्न पनि यो ऋण सहायता उपयोगी हुने अर्थ मन्त्रालयले जनाएको छ। नेपाल तयारी उद्योग पोशाक संघका अध्यक्ष पवन गोल्यानले नेपालको निर्यातजन्य उद्योगको लागि सरकारले श्रमिकलाई तालिमको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघले गरेको कार्यक्रममा उहाँले नेपालको गार्मेन्ट तथा निर्यातजन्य उद्योगहरूमा भारत तथा अन्य देशबाट श्रमिक ल्याएर उद्योग चलाउनु परेकोले नेपाली उद्योगमा नेपाली श्रमिकलाई नै स्वरोजगार बनाउन श्रमिकलाई तालिमको आवश्यकता भएको बताउनुभयो। सरकारले गार्मेन्ट सम्बन्धी तालिमको राज्यले व्यवस्था गरेको उद्योगहरूलाई नेपाली श्रमिक सस्तो र दिगो हुने अध्यक्ष गोल्यानको भनाइ छ। उहाँले सरकारले नेपालमा उत्पादित वस्तु निर्यातका लागि हवाई भाडामा सहुलियत तथा एयर कार्गो सेवा सञ्चालन ल्याउन आग्रह गर्नुभयो। उहाँले नेपालका साना निर्यात उद्योगहरूले निर्यात गर्न नसक्ने भएकाले सरकारले निर्यात हाउस स्थापना गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। भयो भने हाम्रा मौलिक उत्पादनदेखि लिएर साना गार्मेन्ट म्यानुफ्याक्चररहरूले पनि एक्सपोर्ट गर्न खोज्दाखेरि उनीहरूले आफैले गर्न नसकेको हुनाले पनि एक्सपोर्ट गर्न सक्दैन। अब एकदमै हाई भ्याल्यु गार्मेन्टहरू गर्न खोज्दाखेरि पनि उनीहरू आफैले गर्न सक्दैन। त्यसको लागि चाहिँ एक्सपोर्ट हाउसको अब सचिवज्यू हुँदाखेरि नै अवधारणा आएको थियो। ट्रेड प्रमोसन सेन्टरले गर्नुपर्ने काम हो यो। त्यस्तै अध्यक्ष गोल्यानले नेपालमा पाइने मौलिक वस्तुहरू उत्पादनको लागि आवश्यक नीतिगत व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यस्तै पूर्व वाणिज्य सचिव चन्द्र घिमिरेले नेपालमा पछिल्लो समय व्यापार घाटा बढ्दै गएकोले मुलुक आर्थिक सङ्कटतिर गएको बताउनुभयो। मन्त्रालयको सचिवले व्यापार घाटाको विषयमा बोल्दा विगतमा सरकारले लुकाउने गरेको उहाँको भनाइ छ। यसको बारेमा कुरा गर्न पनि गाह्रो थियो। कमसेकम सचिवको हैसियतमा बोल्यो भनेदेखि सरकारमा असजिलो कुरा गरिदिनु भएन भन्ने खालको कुराहरू आउने गर्थ्यो। म आफैले कमर्स सेक्रेटरी हुँदाखेरि एकपल्ट यो भोगेको छु। मैले बोल्दाखेरि मलाई तत्कालीन अवस्थामा प्राइम मिनिस्टर अफिसमा बोलाएर तपाईँले यो कुरो चाहिँ खण्डन गरिदिनु पर्यो, यो भनिदिनु भएन भन्ने सम्मको कुरा आएको थियो। पूर्व सचिव घिमिरेले सिंहदरबारमा एउटा सचिवले अर्को सचिवलाई, अर्को मन्त्रीले अर्को मन्त्रीलाई असफल बनाउन लागिरहेको र एउटा नीतिले अर्को नीतिलाई असफल बनाउन लागिरहेकोले समस्या भइरहेको बताउनुभयो। आजबाट रातो मच्छिन्द्रनाथको रथ यात्रा सुरु भएको छ। रथारोहण गरेको 4 दिनपछि रथ तान्न सुरु गरिएको हो। ललितपुरको पुल्चोकबाट रथारोहण गरी मच्छिन्द्रनाथको रथ यात्रा गाभाल, मङ्गलबजार, सुन्धारा, लगनखेल, इहिटोल हुँदै जाउलाखेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङमतीमा लगिएपछि जात्रा समापन हुन्छ। किम्वदन्ती अनुसार एकपटक भिक्षा माग्न आएका गोरखनाथलाई कान्तिपुरवासीले नदिएपछि त्यसैको झोकमा उनले पशुपति मृगस्थलीमा नवनागलाई आसन बनाए।
यसरी 12 वर्षसम्म वर्षा नभई अनिकाल भएपछि यसको समाधान खोज्दै जाँदा गोरखनाथका गुरु मच्छिन्द्रनाथलाई कान्तिपुर ल्याएमा गोरखनाथ आसनबाट उठे वर्षा र सहकाल हुने थाहा पाएर भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँका राजा बन्धुदत्त वज्राचार्य र ललितपुरका कृषक ललित चक्रधर मिलेर मच्छिन्द्रनाथलाई भारतको कामारुका माक्ष्यबाट नेपाल ल्याएका थिए। काठमाडौँ उपत्यकामा मुहार रातो भएका रक्त बलोकेश्वर करुणामयको स्थान निकै उच्च छ। करुणामयलाई 32 हातका साथै 48 फिट अग्लो रथमा विराजमान गराइन्छ। मच्छिन्द्रनाथको रथ 800 सालमा नरेन्द्रदेवको छोरा राजा बरदेवले बनाउने चलन चलाएका थिए। रथलाई जात्रा अवधिभर ललितपुरको टोल टोल घुमाउने प्रचलन रहेको छ। सर्वसाधारणले यस जात्रामा आफन्तलाई बोलाएर भोज गरी जात्रा मनाउने गर्दछन्। यो जात्रा वैशाख महिनाको शुक्ल पक्ष अन्तर्गत प्रतिपदादेखि असार शुक्ल चौथीसम्म करिब 2 महिना मनाउने गरिन्छ। काभ्रेपलाञ्चोको रोसी गाउँपालिका 11 स्थित बीपी राजमार्गमा 2 गाडी आपसमा ठोक्किँदा 5 को मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका काभ्रेका अनुसार भारतीय तीर्थयात्री लिएर काठमाडौँबाट भारततर्फ जाँदै गरेको UP 58T 8181 नम्बरको फोर्स गाडी र सिन्धुलीबाट काठमाडौँतर्फ आउँदै गरेको नायक ज 4210 नम्बरको टाटा सुमो बीपी राजमार्ग अन्तर्गत रोसी गाउँपालिका 11 स्थित बडु बेसीमा आपसमा ठोक्किँदा टाटा सुमोमा सवार 5 को मृत्यु भएको हो। घटनामा मृत्यु हुनेमा सिन्धुली कमलामाई नगरपालिका 7 बस्ने वर्ष 30 का विक्रम श्रेष्ठ, सोही नगरपालिका 4 बस्ने वर्ष 45 का हरिबहादुर बल, सुनकोशी गाउँपालिका 1 बस्ने वर्ष 44 का प्रमिला नेपाली, रामेछाप जिल्ला खाडादेवी गाउँपालिका 8 बस्ने वर्ष 30 का सम्झना भूषाल र निजको छोरा वर्ष 6 को सङ्गीत भूषाल रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा 18 जना घाइते भएको र उनीहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले दुवै गाडीलाई नियन्त्रणमा लिएर घटनाको थप अनुसन्धान गरिरहेको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले ठूला दरका नोट भ्रष्टाचारको माध्यम बन्न सक्ने ठहर गर्दै छपाई घटाउन सुरु गरेको छ। 500 र 1000 दरका नोट सार्वजनिक प्रयोगमा भन्दा पनि अवैध लेनदेन, हुण्डी कारोबार, अवैध व्यापार, ठूला भ्रष्टाचारीहरूको घरमा लुकाएर राख्न प्रयोग गर्न सकिने जस्ता कारण देखाएर छपाई घटाउन सुरु गरेको राष्ट्र बैंकको भनाइ छ। राष्ट्र बैंकका अनुसार यसअघि 50 करोड थान 1000 का नोट छपाई हुने गरेकोमा अहिले घटाएर 43 करोड थान मात्रै छपाउन दिइएको छ। यसलाई अझै घटाउँदै लगिनेछ। ठूला दरका नोटको अनधिकृत प्रयोग भएको र नियन्त्रण गर्न नोटबन्दी उपयुक्त विधि भए पनि निर्णय गर्न अहिले बलियो सरकार आवश्यक पर्ने भएकाले तत्कालै नोटबन्दी सम्भव नरहेको, तर ठूला दरका नोटको छपाई घटाउने क्रम भने सुरु भएको राष्ट्र बैंकको भनाइ छ। आर्थिक रूपमा धराशायी बनेको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले आम्दानी गर्न सफल भएको छ। निगमको पछिल्लो 6 महिनाको वित्तीय सूचकले निगमको आर्थिक पक्ष सुदृढ बन्दै गएको देखाएको हो। जहाजको उपयोगिता, उच्च दरको सीट अकुपेन्सी एवं गन्तव्य विस्तारका कारण निगमको बचत भएको देखिएको हो। निगमले चालु आर्थिक वर्ष 2078-79 को प्रथम 8 महिनाको अवधिमा 8 अर्ब 39 करोड आम्दानी गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 47% वृद्धि भएको हो। अघिल्लो वर्ष सोही अवधिको आम्दानी 5 अर्ब 70 करोड रहेको थियो। पछिल्लो समय निगमले ओभरड्राफ्ट सीमाबाट गरिएको खर्च पुरै भुक्तानी गरिसकेको छ र आवश्यक परेको बेलामा सो सीमाभित्र रहेर वित्तीय सुविधा समेत लिन सक्नेछ। ओभरड्राफ्ट रकम भुक्तानीपछि 5 महिनाको अवधिमा निगमलाई यसको ब्याज भुक्तानी गर्ने दायित्व बापतको रकम समेत बचत भएको छ। अस्ट्रेलियामा 11 वर्षपछि ब्याज दर वृद्धि भएको छ। अस्ट्रेलियाको केन्द्रीय बैंक रिजर्भ बैंक अफ अस्ट्रेलिया RBA ले 11 वर्षपछि ब्याज दर वृद्धि गरेको हो।
देशमा बढ्दो मुद्रास्फीतिको समस्यासँग जुझ्न आरबिआईले ब्याज दर 0.35% वृद्धि गरेको हो। अस्ट्रेलियाको मुद्रास्फीति दर हाल 21 वर्षकै उच्च बिन्दु अर्थात् 5.1% रहेको छ। यसअघि अस्ट्रेलियामा सन् 2007मा ब्याज दर वृद्धि गरिएको थियो। त्यस यता ब्याज दर बढाइएको थिएन। अस्ट्रेलिया सरकार चुनावको तयारीमा रहेका बेला भएको यो ब्याज दर वृद्धिले त्यहाँको घरेलु बजेट प्रभावित हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अब खेलकुद समाचार। आसिफ शेखको अभिजित इनिङको सहयोगमा नेपालले जिम्बाब्वे ए टोलीमाथि बुधबार 8 विकेटको जित निकाल्दै 2020 श्रृङ्खला बराबरी गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न जिम्बाब्वे ए विरुद्धको अन्तिम 2020 खेलमा नेपाल 8 विकेटको जित निकाल्दै श्रृङ्खला बराबरी गरेको हो। पहिलो खेलमा पराजित भएको श्रृङ्खलामा दोस्रो खेल भने वर्षाले प्रभावित भएको थियो। टस हारेर पहिले ब्याटिङ गर्दै दिएको 137 रनको लक्ष्य नेपालले 15.5 ओभरमा 2 विकेट गुमाएर पूरा गरेसँगै श्रृङ्खला बराबरीमा सकिएको हो। जवाफी ब्याटिङ गरेको नेपालका लागि आसिफ शेखले उत्कृष्ट प्रदर्शन गरे। उनले 54 बलमा 13 चौका र 1 छक्का सहित सर्वाधिक 87 रनको अभिजित इनिङ खेले। आसिफले अर्का ओपनर आसिफ शेखसँग 88 रनको साझेदारी गरेका थिए। कुशल 34 रनमा आउट भए। उनले 26 बल खेल्दै 2 चौका र 2 छक्का प्रहार गरे। बासिर अहमद 10 रनमा पेभिलियन फर्किए। जिम्बाब्वेको बलिङमा ल्युक जोङ्बे र ब्रान्डन माबुताले समान 1 विकेट लिए। अघिल्लो खेल गुमाए पनि सम्हालिएको प्रदर्शन गरेको नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले टोलीमा 2020 संरचनाको खेलका लागि अझै सुधारको आवश्यकता रहेको प्रतिक्रिया दिएका छन्। 87 out of 137, I think it's remarkable inning moving forward to the ODI series as well. So definitely it's going to give a big boost to him. Just go with the plans and just win the game as soon as possible. I think we already announced the team, and if there's going to be any change, definitely we'll let you know, guys. यसअघि पहिले ब्याटिङ गरेको जिम्बाब्वेले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 136 रन बनाएको थियो। आईसीसी पुरुष क्रिकेट विश्वकप लीग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक 1 दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वे एसँग श्रृङ्खला खेलेको हो। अब नेपालले पाहुना टोलीसँग 3 खेलको 1 दिवसीय श्रृङ्खला शुक्रबारबाट खेल्नेछ। 2 विभागीय टोली नेपाल पुलिस क्लबको महिला तथा पुरुष दुवै टोलीलाई 6औं आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लीगमा बुधबार जित निकालेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सम्पन्न खेलमा महिलातर्फ पुलिसले बुटवलको एभरेस्ट भलिबल क्लबलाई 25-18, 25-19, 25-14ले तथा पुरुषतर्फ गण्डकी प्रदेश भलिबल क्लबलाई 25-23, 25-16, 32-30ले पराजित गर्दै सफलता प्राप्त गरेको हो। बुधबारै भएको महिलातर्फको अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले न्यू डायमण्ड स्पोर्ट्स क्लबलाई पनि सोझो सेटमा हराएको छ। आर्मीले न्यू डायमण्डमाथि 25-16, 25-12, 25-12 को जित निकालेको छ। जितसँगै नेपाल पुलिसले 2 खेलबाट 6 अङ्क बनाएको छ भने आर्मीले 3 खेलबाट 6 अङ्क नै रहेको छ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। त्रिभुवन
अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडान पुनः सुचारू भएको छ। आज विमानस्थलको आन्तरिक टर्मिनल बिल्डिङतर्फ 7वटा बम रहेको सूचना आएपछि अवरुद्ध भएको आन्तरिक उडान सेवा पुनः सुचारू भएको हो। बिहान विदेशबाट एक अज्ञात व्यक्तिले फोन गरेर विमानस्थलको आन्तरिक टर्मिनल बिल्डिङतर्फ 7 ठाउँमा बम राखेको सूचना दिएपछि आन्तरिक उडान अवतरण सेवा करिब 1 घण्टासम्म अवरुद्ध भएको थियो। काभ्रेपलाञ्चोकको रोशी गाउँपालिका 11 स्थित बीपी राजमार्गमा 2 गाडी आपसमा ठोकिँदा 5 को मृत्यु भएको छ। भारतीय तीर्थयात्रु लिएर काठमाडौँबाट भारततर्फ जाँदै गरेको यूपी 58T 8181 नम्बरको फोर्स गाडी र सिन्धुलीबाट काठमाडौँतर्फ आउँदै गरेको ना 1 4210 नम्बरको टाटा सुमो बीपी राजमार्ग अन्तर्गत रोशी गाउँपालिका 11 स्थित बढुबेसीमा आपसमा ठोकिँदा टाटा सुमोमा सवार 5 को मृत्यु भएको हो। सर्वोच्च अदालतमा परेको नेपाल प्रहरीको प्रहरी महानिरीक्षक आइजिपी नियुक्ति प्रकरणको मुद्दा हेर्दैमा राखिएको छ। सरकारले गत आइतबार धीरज प्रताप सिंहलाई नेपाल प्रहरीको 29औं प्रहरी महानिरीक्षक नियुक्त गरेको थियो। वरियता मिचेर आइजिपी नियुक्त गरिएको भन्दै असन्तुष्ट रहनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले त्यसको भोलिपल्टै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। पूर्वी युक्रेनमा रुसले गरेको आक्रमणमा कम्तीमा 21 जना सर्वसाधारणको मृत्यु भएको छ। आक्रमणमा 27 जना घाइते भएको डोनेस्कको गभर्नरले बताएका छन्। पूर्वी युक्रेनमा रुसले आफ्नो सैनिक कारबाही तीव्र पारेको छ। रुसको वायुसेनाले युक्रेनमा 39 सैनिक केन्द्रमा आक्रमण गरेको रुसी रक्षा मन्त्रालयका अधिकारीलाई उल्लेख गर्दै रुसी समाचार संस्था तासले जनाएको छ। नेपालले पाहुना टोली जिम्बाब्वे विरुद्धको तेस्रो तथा अन्तिम T20मा जित निकालेको छ। टियु क्रिकेट मैदानमा बुधबार नेपालले जिम्बाब्वेलाई 8 विकेटले हराएको हो। जिम्बाब्वेले दिएको 137 रनको लक्ष्य नेपालले 15 ओभर 5 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। जितसँगै नेपालले पहिलो खेलमा बिहोरीको हारको बदला लिएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।